सरकारले अध्ययन बिना रेल निर्माण गर्ने योजना बनाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको आरोप। स्वदेशी लगानीमा पूर्व पश्चिम रेल बनाउन नसक्ने स्पष्ट। राष्ट्र बैंकको स्वायत्ततामाथि अर्थमन्त्रीको हस्तक्षेप। चुनावको मुखमा उद्योगी व्यापारीसँगको साठगाँठमा बैंकको ब्याजदर नियन्त्रण गर्ने तयारी। ब्याजदरको विषयमा अध्ययन गर्न समिति गठन। र स्थानीय सरकारले सडक बनाउने नाममा ट्रेकिङ क्षेत्र मास्ने काम गरेको ट्रेकिङ व्यवसायीहरूको गुनासो। पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्नेमा सभामुख सापकोटाको जोड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेपाल सरकारको लगानीमा पूर्व पश्चिम रेल बनाउन नसक्ने बताउनु भएको छ। सोमबार मन्त्रालयमा नेपाल पूर्वाधार पत्रकार समाजसँगको छलफलमा मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले केपी ओली सरकारले कुनै अध्ययन बिना रेल निर्माण गर्ने योजना बनाएको आरोप लगाउँदै अहिले सञ्चालनमा रहेको जनकपुर रेल घाटामा रहेको बताउनुभयो। पूर्व पश्चिम रेल सञ्चालनले राज्यलाई फाइदा हुने पक्षको काम गर्नुपर्ने भन्दै उहाँले पूर्व पश्चिम रेल औचित्य र आवश्यकताको आधारमा बनाउनका लागि 12 खर्ब रुपैयाँ लागत लाग्ने दावी गर्नुभयो। मन्त्री राईले जग्गाको मुआब्जा लगायत प्रत्येक वर्ष हुने मूल्य समायोजनको आधारमा रेल सञ्चालन गर्दासम्म 24 खर्ब रुपैयाँ लाग्ने बताउनुभयो। उहाँले देशको बजेट 4 खर्ब रहेको र बजेट कार्यान्वयन 3 खर्ब रहेकाले सरकारले आफ्नो लगानीमा रेल बनाउन नसक्ने स्पष्ट पार्नुभयो। मन्त्री राईले कुनै विदेशी दात्री निकायले रेल पूर्वाधार बनाइदिने र सञ्चालन गरेको खण्डमा मात्र पूर्व पश्चिम रेल प्राथमिकताका आधारमा बनाउन सकिने पनि स्पष्ट पार्नुभयो। अब 24 खरब हाम्रो कुल देशको पुँजीगत बजेट नै 4 खरब प्लस हुने, त्यो पनि कार्यान्वयन हुँदा 3 भन्दा तलको कार्यान्वयन हुने, अनि त्यति चाहिँ हामी 6-10 वर्षको पुरै लगाएर चाहिँ के दिन्छौँ भन्ने चाहिँ त्यो कुरा चाहिँ अहिले सम्भव अवस्था छैन। हामी के भन्छौँ भने कुनै विदेशी या दात्रीय निकायले आएर हामी चाहिँ सञ्चालन गर्छौँ र अहिलेको अवस्थाअनुसार भाडा लिन्छौँ, बनाइदिन्छौँ पूर्वाधार भन्ने त्यो रेल पूर्व पश्चिम प्राथमिकताका आधारमा बनाउन सकिन्छ। नत्र चाहिँ यो कुरा अहिले हाम्रो देशको अवस्था र चाहिँ हाम्रो स्रोतको आधारमा चाहिँ गर्न सक्ने अवस्था रहेको छैन भन्ने एकदम क्लियर। मन्त्री राईले सरकारको लगानीमा पूर्व पश्चिम रेल मात्रै नभएर पानी जहाज सञ्चालन गर्न सम्भव नभएको पनि बताउनुभयो। उहाँले नेपालले भारतको कोलकाताबाट श्रीलङ्का व्यापारिक नाकामा नेपाली झण्डाको पानी जहाज सञ्चालनको अनुमति भने दिन सक्ने स्पष्ट पार्नुभयो। बर्खे पानीमा पनि कागजको जहाज चलायो होइन, अब रियल चल्छ भन्ने त्यो त सम्भवै छैन। नेपालमा चाहिँ जे गरे पनि पैसै लगाए पनि अब कुन खोला खनेर चाहिँ हामी जहाज चलाउँछौँ भन्ने त्यो छैन। बोटहरू चाहिँ आनन्द लिन सक्छौँ, त्यो चाहिँ प्लास्टिकको पनि हुनसक्छ, रबरको पनि हुनसक्छ, र चाहिँ डुङ्गा तर्ने हामी राप्ती कोसीमा विभिन्न चलाउँछौँ, त्यो चाहिँ आनन्द लिन सक्छौँ। त्यसको कानुन बरु हुनसक्छ होइन। भोलिको दिनमा चाहिँ पानी जहाज कार्यालय भनेर चाहिँ छ, त्यसको सङ्गठन संरचना थोरै छ। अब त्यो के हुनसक्छ भने बरु कलकत्तादेखि सानो जहाज चाहिँ हामी श्रीलङ्का जुन हाम्रो बिजनेस पोर्टहरू नेपाली झन्डा राखेर चलाउँ, अनुमति दिउँ, यहाँबाट चाहिँ त्यो गरौँ भन्ने चाहिँ कानुन बनाएर त्यो पोसिबल छ। विगतमा पनि हो, अहिले पनि गर्न सकिन्छ भन्दाखेरि अब यो दुईटा कुरा भयो। मन्त्री रायले सरकारले गर्ने विकास निर्माणको ठेका प्रक्रियाको काममा अदालतले असहयोग गरेको गुनासो पनि गर्नुभयो। उहाँले सरकारले विकास निर्माण कार्यमा गरेका निर्णयलाई अदालतले स्टे अर्डर मार्फत रोक्ने काम गरेको बताउनुभयो। मन्त्री रायले उहाँले ठेकेदारहरू सरकार विरुद्ध जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म जाने गरेको र अदालतले पनि जस्तो सुकै निर्णयमा स्टे अर्डर दिने गरेको बताउनुभयो।
उहाँले ठेक्का प्रक्रियाको विषयमा अदालतहरूमा पनि क्षेत्राधिकार अनुसार मुद्दा लिनुपर्ने बताउनुभयो। मन्त्री रायले सार्वजनिक खरिद नियमावलीमा नै अब 3 पटकसम्म कालो सूचीमा परेका ठेकेदार कम्पनीको लाइसेन्स रद्द हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सार्वजनिक खरिद नियमावली 12औं संशोधनले समेत काम गर्दै गरेकाले ठेक्का तोड्न नमिल्ने गरी म्याद थप्नुपर्ने व्यवस्था गरेको भन्दै आपत्ति जनाउनुभयो। मेरो भनाइ के हो भने एक ठाउँमा क्षेत्राधिकार तोकिएको छ, विभागले गर्ने ठेक्का ललितपुर चाहिँले हेरोस् भने उच्च अदालत पाटनले हेरोस्, अन्य क्षेत्राधिकारमा पर्ने त जति पर्छ उनको क्षेत्राधिकारमा त्यहाँ हेर्नुपर्छ। र अब जे मन लाग्ने भने विवाद आयो भने त कुनै पनि सामान्य विवादमा पनि स्टे आइदिने भन्ने जुन अवस्था छ त्यसले गर्दा पनि ठेकेदारहरू, त्यही भएर मैले अस्ति भने यो कानुनलाई अब रिराइट नै गर्नुपर्छ। 3 पटक कालो सूचीमा पर्ने व्यक्ति चाहिँ सोझै त्यसलाई लाइसेन्स रद्द गर्ने भन्ने व्यवस्था राख्नुपर्छ। त्यो गरिएन भने हुन सक्ने अवस्था अहिले छैन। अब भन्छन् म्याद किन थप्यो सचिवले, डिजीले। मैले त लिखित निर्देशन जारी गरेको छु, कारबाही गर्नु भनेर चाहिँ तपाईहरुले भन्नुस्, हात खडा गर्नुस्, मन्त्रीको निर्देशन छ भनेर भनेको छु। तर सार्वजनिक खरिद नियमावली 12औं संशोधन आयो, म जुन दिन बहाली गर्दै थिएँ। अब 2 जना मान्छे छ, एउटा चाहिँ त्यहाँ के डोजर सोजर केही राखेको छ भने, काम गरेको छ भने ठेक्का तोड्न नपाउने भन्ने छ। 80 सम्म म्याद त थप्नै पर्ने भन्ने व्यवस्था सार्वजनिक खरिद नियमावलीले गरिदियो 12औं संशोधनले। त्यो अवस्थाहरू पनि छ। यस्तै मन्त्री राईले चालु आर्थिक वर्षभरि देशका मुख्य सडकमा बाढी पहिरो आउँदा समेत बनाउने बजेट नभएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा सडक बोर्डमा रहेको 7 अर्ब 92 करोड रुपैयाँ बराबरको सडक मर्मत ठेक्का भइसकेकाले यो वर्ष सडक मर्मत गर्ने बजेट अभाव रहेको बताउनुभयो। मन्त्री राईले मन्त्रालयले तत्काल सडक मर्मतको काम गर्न सक्ने अवस्था समेत नभएको बताउनुभयो। उहाँले सडक बोर्डमा भएको बजेट सम्बन्धित निकायबाट खर्च गर्ने विषयमा अनुमति समेत नपाएको गुनासो समेत गर्नुभयो। दशैं तिहारका लागि घर जाने यात्रुलाई लक्षित गरी सरकारले आजबाट देशभर लागू हुने गरी रुट पर्मिट खुल्ला गरेको छ। यातायात व्यवस्था विभागले सोमबारबाट दशैंको पूर्णिमा अर्थात् असोज 23 गतेसम्मका लागि घर जान र फर्कन यात्रुलाई सहज तुल्याउन यो व्यवस्था लागू गरेको हो। कुनै बाटोको विशेष प्रकृतिका कारण निषेध गरिएका आकार र प्रकारका सवारी साधनमा भने बन्देज कायम गरिएको छ। रुट पर्मिट खुला भएसँगै सवारी चालकले यात्रुलाई सहज गन्तव्यमा ल्याउन तथा लैजानका लागि पालो पर्खनु पर्दैन। दशैंको समयमा वर्षेनी काठमाडौँ उपत्यकाबाट ठूलो संख्यामा यात्रु बाहिरिने गरेका छन्। विभागले सो समयमा सामान बोकेर काठमाडौँ भित्रिने मल्टी एलेक्स ट्र्याक्टर ट्रेलर ठूला सवारी साधनलाई सञ्चालनमा रोक लगाएको छ। ठूला सवारी साधन बाटोमा गुड्दा अरू सवारी साधनलाई आवागमनमा समस्या हुने भएकाले आजदेखि असोज 31 गतेसम्म नारायणघाटबाट काठमाडौँ आउने ठूला सवारी साधनलाई रोक लगाएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार गत वर्ष 10 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएकोमा यस वर्ष त्यो संख्या 20 लाख पुग्न सक्ने अनुमान गरेको छ। सरकारले बैंक तथा वित्तीय संस्थाहरूले वृद्धि गरेका ब्याज दरमा हस्तक्षेप गर्ने तयारी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले बैंकको ब्याज दरमा हस्तक्षेप गर्ने बताइरहँदा सरकारले ब्याज दरको विषयमा अध्ययन गर्न समिति गठन गरेको हो। बैंक तथा वित्तीय संस्थाले ब्याज दर बढाएको सम्बन्धमा निजी क्षेत्रले विरोध गरिरहेका बेला अर्थमन्त्री शर्माकै सक्रियतामा अर्थ मन्त्रालयका आर्थिक नीति विश्लेषण महाशाखा प्रमुख तथा मन्त्रालयका सहसचिव बाबुराम सुवेदीको संयोजकत्वमा समिति गठन गरिएको छ। मन्त्रालयका सहसचिवको नेतृत्वमा बनेको उक्त समितिमा नेपाल राष्ट्र बैंकबाट 1 जना, बैंकर्स सङ्घबाट 2 जना, आपूर्ति मन्त्रालयबाट 1 जना, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्सबाट 1-1 जना प्रतिनिधि रहनेछन्। बैंक तथा वित्तीय संस्थाहरूसँग लगानी योग्य तरलता नभएका कारण बैंकर्स सङ्घले 1 असोजदेखि निक्षेपको ब्याज दर वृद्धि गरेर नयाँ निक्षेप तान्ने कोसिस गरेका छन्। केन्द्रीय बैंकले पनि बैंक तथा वित्तीय क्षेत्रको कर्जा आयातमा बढी गएका कारण विदेशी मुद्रा सञ्चितमा चाप परेको भन्दै आयातमा कडाई गर्न ब्याज दर बढाउन प्रोत्साहन गरेको छ। विश्वभरका केन्द्रीय बैंकले ब्याज दर बढाएका बेला नेपालमा अर्थमन्त्री घटाउन सक्रिय हुनु चुनावी स्टन्ट मात्र भएको जानकार बताउँछन्। नेपाल राष्ट्र बैंक ऐनले ब्याज दर सम्बन्धी निर्णय गर्ने अधिकार राष्ट्र बैंकलाई दिएको जान्दा जान्दै पनि अर्थमन्त्रीले केन्द्रीय बैंकको स्वायत्ततामा हात हाल्नु भएको हो। स्वायत्त निकायमाथि हस्तक्षेप भएको यो पहिलो पटक भने होइन। यसले अर्थ मन्त्रालय तथा केन्द्रीय बैंकबीच फेरि पनि द्वन्द्व बढ्ने तथा अर्थतन्त्रलाई यसले फाइदा नगर्ने पनि अर्थविज्ञहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासङ्घसँग आबद्ध 6 वटा वस्तुगत सङ्घहरूले युवाहरूलाई सिप क्षमता विकास तालिम दिने भएका छन्।
महासङ्घको 123वटा वस्तुगत सङ्घ मध्ये 6वटा वस्तुगत सङ्घहरूले युवाहरूलाई सिप क्षमता विकास तालिम दिने भएका हुन्। कृषि पर्यटन उत्पादनमूलक पूर्वाधार क्षेत्रलाई समेटेर सञ्चालन हुने उक्त तालिम कार्यक्रमसँग जोडिएका महासङ्घका सदस्य वस्तुगत सङ्घहरू र महासङ्घबीच कार्यक्रम कार्यान्वयन सम्बन्धी सम्झौता पत्रमा एक कार्यक्रमबीच छुट्टा छुट्टै हस्ताक्षर भयो। सम्झौता अनुसार युरोपियन युनियन, ब्रिटिस काउन्सिल, दक्षता परियोजना र ILO को सहयोगमा विभिन्न 4वटा क्षेत्रलाई समेटेर कार्यस्थलमा आधारित छोटो अवधिको तालिम कार्यक्रम सञ्चालन गरिनेछ। उक्त परियोजना मार्फत 150 जनालाई कार्यस्थलमै तालिम दिइनेछ र तालिम पश्चात उनीहरूलाई रोजगारीमा समेत परिचालन गर्ने जनाइएको छ। कार्यक्रममा महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले राज्यले निजी क्षेत्रका उद्योगका लागि दक्ष जनशक्ति उत्पादन अहिलेसम्म नगरेको भन्दै निजी क्षेत्र आफै अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रका साना, मझौला र ठुला उद्योगमा काम गर्ने श्रमिकहरू 50% दक्ष जनशक्ति नभएको दाबी गर्दै कर्णाली प्रदेशमा 90% नै दक्ष जनशक्ति नभएकाले अहिलेसम्म विकास नभएको बताउनुभयो। उहाँले दक्ष जनशक्ति उत्पादनको लागि सिप विकास तालिममा अर्बौं लगानी गरेर पनि प्रभावकारी नभएको र सरकारले तालिम दिएर कर्मचारी समेत अर्को ठाउँमा सरुवा गर्दा दक्ष कर्मचारीको अभाव हुने गरेको जिकिर पनि गर्नुभयो। हाम्रो चाहिँ नि बिजनेस हाउसहरूमा सबैमा भनौँ साना मझौला ठुला सबै बिजनेस उसमा चाहिँ नि रहेको जनशक्ति सो हेऱ्यो भने मलाई लाग्छ लेस देन 50% ट्रेन म्यान पावर छ। एक्ज्याक्टली कसरी डेटा नभएर हो, तर म भन्छु त्यो 50% भन्दा कमै छ। मलाई लाग्छ 60-40 को जस्तो लाग्छ। 40% मात्र हामीसँग ट्रेन म्यान पावर छ, त्यो बाँकी चाहिँ 60% चाहिँ ट्रेन म्यान पावर छैन। पछि एम्सले हाम्रो यो FHCCI अन्तर्गत एउटा दक्षताको एम्स प्रोग्राममा पनि त्यो कुराहरू चाहिँ नि झल्काइएको छ। र अझै कर्णाली अञ्चलमा त तपाईँको चाहिँ नि 10% मात्र ट्रेन म्यान पावर छ भन्ने कुराहरू आएको छ। कर्णाली किन विकास भएन भन्ने कुरा गर्दै हो भने 10% को हाराहारीमा मात्र छ भन्ने कुराहरू आइरहेको छ। भन्ने मतलब हामीलाई ट्रेन म्यान पावरको आवश्यकता कति रहेछ भन्ने कुराहरू चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो कुराहरू अर्को कुरा राज्यले तालिममा खर्च गर्ने कुराहरू के हुन्छ भने तालिम दिन्छ अनि त्यो पनि सरुवा गरिदिन्छ। अब अर्थतन्त्रमा हामी निजी क्षेत्रको चाहिँ नि 70% भन्दा हाम्रो योगदान छ। त्यसैले निजी क्षेत्रले जागरुक हुनुपर्छ जस्तो लाग्छ मलाई। 4 महिने परियोजना अन्तर्गत तालिम पूर्वमा झापा, मोरङ, सुनसरी र काठमाडौँमा सञ्चालन हुनेछ। पूर्वमा अदुवा, अलैँची तथा मत्स्य व्यवसाय र काठमाडौँमा उत्पादनमूलक छाला जुत्ता र पर्यटनसँग सम्बन्धित छोटो अवधिको कार्यस्थलमा आधारित तालिम सञ्चालन गर्ने गरी सम्झौता भएको हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानमा अनलाइन टिकट बुकिङ सेवा सुरु गरेको छ। निगमले सोमबारदेखि सबै अन्तर्राष्ट्रिय उडानमा अनलाइन बुकिङ इन्जिन मार्फत टिकट बुकिङ सुरु गरेको हो। यो सँगै वायु सेवा निगमको वेबसाइटबाट विश्वको जुनसुकै कुनाबाट निगम मार्फत हुने उडानको टिकट बुकिङ गर्न सकिनेछ। निगमले अहिले नयाँ दिल्ली, मुम्बई, बेङ्गलोर, दुबई, दोहा, हङकङ, क्वालालम्पुर, नारिता र रियादमा उडान गरिरहेको छ। निगमले लामो समयदेखि अनलाइन टिकटिङ सेवा थाल्ने बताए पनि कार्यान्वयनमा ल्याउन भने सकेको थिएन। ट्रेकिङ व्यवसायीहरूले स्थानीय सरकारले सडक बनाउने नाममा ट्रेकिङ क्षेत्र मास्ने काम गरेको गुनासो गरेका छन्। सोमबार सिन्धुपाल्चोकको जुगल हिमाल रहेको पर्यटकीय क्षेत्र जुगल गाउँपालिकाको मुख्य पर्यटकीय स्थलहरूको फोटो पुस्तक गन्तव्य जुगल सार्वजनिक कार्यक्रममा ट्रेकिङ व्यवसायीहरूले पछिल्लो समय स्थानीय सरकारले सडक बनाउने नाममा 50 वर्ष पुराना पर्वतीय ट्रेकिङ गन्तव्यलाई अस्तित्व मेटाउने काम भएको गुनासो गरेका हुन्। कार्यक्रममा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष निलहरी बास्तोलाले सडक निर्माण गर्ने नाममा ट्रेकिङ क्षेत्र मास्न नहुने बताउनुभयो। उहाँले 31 दिनको पर्वतीय ट्रेकिङ गन्तव्य रहेको अन्नपूर्ण राउन्डलाई अहिले सडक बनाउने नाममा भत्काएर 5 दिनको बनाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सडक आवश्यक भए पनि विश्वका 10 नम्बरमा पर्ने पर्वतीय ट्रेकिङ गन्तव्यहरूको अस्तित्व मेटाउन नमिल्ने बताउनुभयो। अध्यक्ष बास्तोलाले पछिल्लो समय धेरै पर्वतीय ट्रेकिङ गन्तव्यहरू हराउने क्रममा रहेको गुनासो समेत गर्नुभयो। 50औं वर्ष खोलिसकेका गन्तव्यहरू रोड बनाउने न्युमा, बाटो बनाउने न्युमा त्यही ट्रेकिङ ट्रायललाई चाहिँ तपाईँको चाहिँ भत्काएर हाम्रो ट्रेकिङ ट्रायलहरू चाहिँ तपाईँको चाहिँ दिनानुदिन हराएर त्यसको चाहिँ उदाहरण तपाईँको चाहिँ अन्नपूर्ण राउन्ड लिन सकिन्छ। जुन अन्नपूर्ण राउन्ड मैले आफैले
तपाईँको चाहिँ 1996मा 31 दिनको ट्रेकिङ गरेको थिएँ। त्यो ट्रायल आजभोलि 5 दिनको ट्रायल भएको छ। हेर्नुहोस्, त्यसको कारण मात्रै के हो भन्नुहुन्छ भने जुन ट्रायल हामी हिँड्यौँ त्यही ट्रायललाई तपाईँको चाहिँ गाडी बाटो बनाइदिनु भयो, त्यसको अल्टरनेट पनि तपाईँहरूको दिनु भएन र उहाँहरूले कुनै पनि सरसल्लाह केही पनि गर्नु भएन। मेरो भनाइ के हो भन्नुहुन्छ भने बाटो बनाउनु हुँदैन भन्ने होइन, त्यहाँको जनतालाई आवश्यक पर्छ, एम्बुलेन्स जानुपर्छ, सहर आउनुपर्छ, हरेक खालका उपायहरू, हरेक खालको चाहिँ तपाईँको चाहिँ समस्याहरूमा रोड चाहिन्छ। तर रोड चाहिन्छ भन्दैमा तपाईँको चाहिँ बजारमा विश्वको 10 नम्बरभित्र पर्ने एउटा ट्रायललाई तपाईँको चाहिँ गुमनाम गरेर तपाईँको चाहिँ रोडको बाटो खनिएको छ। त्यस्तै गरेर धेरै ट्रायलहरू चाहिँ विस्थापित हुने अवस्थामा छन्। कार्यक्रममा नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमा नुरु शेर्पाले सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको रूपमा मान्यता दिए अर्थतन्त्रमा ठूलो योगदान गर्न सक्ने बताउनुभयो। उहाँले पर्वतीय उद्योग जनशक्ति व्यवस्थापनदेखि आवश्यक पूर्वाधार स्वदेशी भएको र लगानी गर्न अन्य मुलुकसँग सहयोग माग गर्नु नपर्ने उद्योग हुने बताउनुभयो। उहाँले पर्वतीय उद्योग अन्य उद्योगको जस्तो कच्चा पदार्थ बाहिरबाट ल्याएर आधा पैसा विदेशमा पठाउने नभई विदेशीबाट आउने डलर समेत नेपालमा नै रहने जिकिर पनि गर्नुभयो। नेपालको पर्वतीय पर्यटन भनेको चाहिँ एउटा राष्ट्रिय उद्योगको रूपमा स्थापना हुनुपर्छ भन्ने गरेको छु। किन हुनुपर्छ भने यो पर्वतीय पर्यटन भनेको चाहिँ यस्तो उद्योग हो जुन उद्योग चाहिँ कस्तो भने यो सबै कुरा हाम्रै हातमा, हामीसँग हिमाल हाम्रै हातमा छ, यसको व्यवस्थापन गर्ने चाहिँ जनशक्ति हामीसँगै छौँ र यसलाई चाहिने चाहिँ तपाईँको चाहिँ पूर्वाधारको कुराहरू हाम्रै हातमा छन् र यो उद्योग सञ्चालन गर्नको लागि हामी अर्को चाहिँ दोस्रो राष्ट्र अथवा चाहिँ अरू कसैको चाहिँ तपाईँको चाहिँ सहयोग लिएर चाहिँ सञ्चालन गर्ने स्थिति छैन। हामी अरू कन्ट्रीसँग भर पर्नुपर्ने, कच्चा पदार्थ बाहिरबाट जिगाउनु पर्ने, त्यसपछि सबै सामान बाहिरबाट जुटाएर आइसकेपछि बल्ल चाहिँ यहाँ एसेम्बल गरेपछि बल्ल चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यहाँ उद्योगको थोरै अंश फाइदा नेपालले खाने। वेयरएज यो पर्वतीय पर्यटन उद्योग भनेको चाहिँ कस्तो भने यसको चाहिँ 100% फाइदा नै हाम्रो चाहिँ देशमै विदेशी मुद्रा आर्जन भयो भने 100% यहीँ राखिने भयो। रोजगार पाए पनि 100% यहीँकै चाहिँ रोजगारीहरूले पाउने भयो। त्यसले गर्दाखेरि पर्वतीय पर्यटन चाहिँ तपाईँको चाहिँ यसको महत्त्व ठुलो छ। यता सभामुख अग्निप्रसाद सापकोटाले पनि सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै सभामुखले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिएर पर्यटन क्षेत्रको विकासमा सरकारले ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले सिन्धुपाल्चोक जिल्लाको जुगल हिमाल नेपालको एक पर्वतीय उद्योग रहेको भन्दै पर्वतीय क्षेत्रको विकास गर्न सके मात्रै देशमा पर्यटनको विकास हुन सक्ने जिकिर गर्नुभयो। सभामुख सापकोटाले स्थानीय र केन्द्र सरकारले पर्यटन विकासको लागि युवा मैत्री नीति बनाउन आवश्यक रहेको पनि बताउनुभयो। तिनै तहका सरकारले यसमा ध्यान दिनुपर्छ भन्ने कुरा स्वतः सिद्ध छँदैछ। केन्द्रीय सरकारले सबभन्दा बढी नीति निर्माणमा निर्णय गर्ने कुरामा अघि नै भन्नुभएको छ, त्यो कुरा ठिक छ। पर्वतीय राष्ट्रिय उद्योगको चाहिँ रूपमा चाहिँ यसलाई चाहिँ सरकारले मान्यता दिनुपर्छ, त्यसै गरी यसमा ध्यान केन्द्रित गर्नुपर्छ। यदि त्यसमा ध्यान केन्द्रित गरियो भने अब यहाँ धेरै व्याख्या गर्न म धेरै आवश्यक ठान्दिनँ। पहिलो नम्बर हाम्रो विकासको समृद्धिको आधार भनेको पर्यटनै हो, कृषि हो, खनिज हो, जडीबुटी हो, कृषि वन हो, यी सबै कुरा हुन् र पर्यटन चाहिँ नम्बर 1 नै हो। यसलाई चाहिँ हामीले जति गर्न सक्छौँ त्यति चाहिँ हामीले देशलाई समृद्ध बनाउन सक्छौँ। उहाँले राजनीतिक पार्टीहरूले युवालाई प्रोत्साहन गर्ने विषयमा ध्यान दिन जरुरी रहेको पनि बताउनुभयो। कर्णाली प्रदेश सभा सदस्यहरूले आफ्नो प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने भन्दै केही नयाँ प्रयासको थालनी गरेको भए पनि अन्ततः त्यस्तो नदेखिएको विज्ञहरूले विश्लेषण गरेका छन्। कर्णाली प्रदेशले अर्ग्यानिक प्रदेश बनाउने गरेर अर्ग्यानिक कृषि, तरकारी, फलफुल बनाउने गरी विक्रमसम्म 2075 सालमा नै यो विधेयक ल्याएको थियो। विधेयक ल्याए पनि विधेयकमा उल्लेखित भाव अनुसार काम हुन भने सकेको देखिएन। सांस्कृतिक रूपमा पनि भिन्न पहिचान दिने प्रयासमा ल्याइएका प्राइभेट बिलहरू भने प्रदेश सभाबाट पास हुन सकेनन्। कर्णाली प्रदेशको सांसदले आफ्नो मौलिकतामा केही अभ्यास गर्न खोजेको तथा स्थलगत अध्ययन भ्रमण मार्फत विधि निर्माणको सम्बन्धमा जनताको पहुँचलाई सुनिश्चित गर्न प्रयास गरेको देखिए पनि ती प्रयास पर्याप्त भने थिएनन्। संविधानविद खिमलाल देवकोटाले विधि निर्माणको दृष्टिकोणबाट केही भिन्न अभ्यास कर्णाली प्रदेशमा देखिएको टिप्पणी गर्नुभयो। अर्थ विधेयक सरकारले मात्रै प्रस्तुत गर्छ, त्यसकारण गैर सरकारी विधेयकमा धेरै त्यो आर्थिक व्यवहार पर्ने, त्यो आर्थिक व्यवहारलाई सरकारले चाहिँ
ओन गर्न नसक्ने तर प्राइभेट मेम्बर बिल दर्तै भइसकेपछि त्यसलाई किन छलफल नगर्ने भन्ने एउटा खालको टसल त्यो देख्दछु। दोस्रो टसल त्यहाँको जियोग्राफिकल सिचुएसन पनि कस्तो हो भने नाम कर्णाली अनि राजधानी चाहिँ सुर्खेत, दुईटा सभ्यता हो त्यहाँ। एउटा सुर्खेत चाहिँ सुगम ठाउँ हो, कर्णाली चाहिँ विकट ठाउँ हो भनेपछि दुईटामा कम्प्रोमाइज गरेर त्यहाँ राखेको हो। अब त्यो पुरै 5 वर्षको अवधि कसरी केन्द्रित भएको देखियो भने बजेट कहाँ केन्द्रित गर्ने भन्नेमा केन्द्रित भएको देखियो। कर्णालीमा केन्द्रित गर्ने कि सुर्खेतमा केन्द्रित गर्ने, राजधानी भएको ठाउँमा कि बाहिर केन्द्रित गर्ने, जुन कुरा त्यति बेलै पनि डिबेटमा थियो। सँगसँगै सिजा सभ्यताको कुरा गर्ने कि सुर्खेत सभ्यताको कुरा गर्ने पनि होला सायद। अनि त्यो सिजा सभ्यताको कुरा गर्दाखेरि त बजेट जति त उता डोरिन्छ भन्ने चिन्ता सुर्खेतका निम्ति लाग्यो होला। सुर्खेतमा चाहिँ त इन्फ्रास्ट्रक्चर तयार भएकै छ, सिंजामा गर्नुपर्छ भन्ने चाहिँ कर्णालीको खास गरी जुम्लाको लाग्यो होला। भने यो खालको मनोविज्ञानले काम गरेको म देख्दछु। झन्डै 40% अनुभवी सांसदहरू रहेको कर्णाली प्रदेश सभाले आफ्नो 5 वर्षे कार्यकालमा 53वटा विधेयक बनाएको छ। कम जनसङ्ख्या तथा मानव विकास सूचकाङ्कमा सबैभन्दा कमजोर रहेको कर्णाली प्रदेश सभामा पुराना एकपटक सङ्घीय संसदमा काम गरिसकेका सांसदहरूको बाहुल्य भएका कारण पनि कानुन निर्माण प्रक्रियालाई प्रदेश सभाले जनमुखी बनाउने अभ्यास गरेको देखिन्छ। कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर शाहीले कानुन निर्माण प्रक्रियामा आफूहरू पृथक रहेको बताउनुभयो। उहाँले अर्ग्यानिक प्रदेश बनाउने गरी आफूले केही नयाँ संसदीय अभ्यास गरेको दाबी गर्नुभयो। विशेष गरेर संसदलाई पारदर्शी बनाउने सवालमा आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँले दाबी पनि गर्नुभयो। यसमा हामी अलि पृथक छौँ भन्ने लाग्छ हामीलाई। आजसम्मको परम्परा र हाम्रो व्यवस्था पनि के हो भन्दाखेरि हामी प्रतिनिधित्वको प्रणाली मार्फत हामीले शासन व्यवस्था सञ्चालन गर्ने, कानुनहरू निर्माण गर्ने हाम्रो परम्परा हो। हामीले प्रतिनिधि छान्ने, ती प्रतिनिधिहरूले कानुन बनाउने परम्परा अहिलेसम्मको परम्परा हो। विश्व स्तरमै यो मूल रूपमा यो परम्परा छ जस्तो लाग्दछ। अहिले पछिल्लो समयमा आएर सरकारवालाहरूसँग, आम नागरिकसँग पनि कानुन निर्माणको प्रक्रियामा उहाँहरूको पनि स्वामित्व, प्रत्यक्ष स्वामित्व चाहिने लिने, उहाँहरूलाई पनि दिने, उहाँहरूका सरोकारहरूलाई पनि चाहिने समेट्ने एउटा प्रक्रिया पछिल्लो समयमा सुरु भएको छ। त्यसमा हामीले पनि 6-7वटा विधेयकलाई जनस्तरमा लगेर उहाँहरूका सरोकारहरू पनि सङ्कलन गर्ने काम गऱ्यौँ हामीले। यद्यपि हामीसँग नियमावली चाहिने हामीले बनाउँदाखेरि त्यो प्रबन्ध हामीले गरेका थिएनौँ। अहिले पछि संशोधन गर्दाखेरि त्यो व्यवस्था हामीले राखेका छौँ। प्रदेश सभाले जुनसुकै एउटा बिन्दुबाट जनस्तरमा उहाँहरूका सरकार सङ्कलन गर्न सकिने भन्ने प्रबन्ध अहिले हामीले राखेका छौँ नियमावलीमा। संविधानविद देवकोटाले भौगोलिक विविधता रहेको कारण पनि कर्णाली प्रदेशमा बजेट विनियोजन गर्ने विषय नै मुख्य चुनौतीको रूपमा देखा परेको टिप्पणी पनि गर्नुभयो। अलि पार्लियामेन्ट्री खुल्लापनको हिसाबले र विधि निर्माणको हिसाबले कर्णाली प्रदेशका सन्दर्भमा केही महत्त्वपूर्ण विधेयकहरू फिर्ता लिएको देखियो। जस्तो घरेलु हिंसासँग सम्बन्धित विधेयकहरू फिर्ता लिएको, उपभोक्ता संरक्षणसँग सम्बन्धित विधेयकहरू फिर्ता लिएको, विनियोजन विधेयक नै पनि फिर्ता लिएको। जुन पार्लियामेन्ट्री सिस्टममा विनियोजन विधेयक चाहिँ त्यो आर्थिक विधेयक हो, आर्थिक विधेयक चाहिँ देन एन्ड देयर लागु हुन्छ भन्ने अभ्यास गरेको सन्दर्भमा त्यहाँ फिर्ता गरेको पनि देखियो। अब यस्ता सँगसँगै गैर सरकारी विधेयकहरूमा चाहिँ अलि बढी चाहिँ अलि आइडियलिस्टिक टाइपका आदर्शका नवप्रवर्तनलाई, अन्वेषणलाई, आविष्कारलाई प्राथमिकता दिने यस्ता खालका चाहिँ विधेयकहरू गैर सरकारी विधेयकका रूपमा देखिए। समग्रमा यसरी हेर्दाखेरि दुईटा हिसाबले, एउटा चाहिँ ल मेकिङ प्रोसेसको हिसाबले बियोन्ड द पार्लियामेन्टेरियन, संसदभन्दा बाहिर गएर छलफल गर्ने कुरा। दोस्रो कुरा चाहिँ त्यो पारदर्शिताले गुड गभर्नेन्सलाई, सुशासनलाई चाहिँ प्रमोट गर्ने कुरा, विधायकी खुल्लापनले संसद कसरी काम गरिरहेको छ भन्ने कुरालाई ओपन गरिदिएका कारणले यो त्यो पार्लियामेन्ट, त्यो कर्णाली प्रदेशको सभा चाहिँ अलि विशिष्ट प्रकृतिको हो भनेर यी आधारमा भन्न सकिन्छ। सभा सञ्चालन तथा विधि र प्रक्रियाका बारेमा सभामुखले बढी नै चासो दिने गरेको बुझाइ देवकोटाको छ। अबदेखि सरकारी अस्पतालमा विद्यार्थीहरूलाई ओपीडी सेवामा 50% छुट हुने भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सत्तारूढ नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रिय व्यूबीच विद्यार्थीहरूलाई ओपीडी सेवामा 50% छुट गर्ने सहमति भएको हो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्गठनले सरकारी अस्पतालको ओपीडी सेवामा मन्त्रालयसँग 50% छुट दिने सहमति भएको जानकारी दिएको छ। मन्त्रालयले स्वास्थ्य मन्त्रालय अन्तर्गतका सङ्घीय अस्पतालहरूमा उपचार गर्न जाने विद्यार्थीहरूलाई विद्यार्थी परिचय पत्रको आधारमा ओपीडी शुल्कमा 50% सहुलियत दिने निर्णय भएको र सबै प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी अस्पतालहरूमा समेत यसै बमोजिम 50% छुटको व्यवस्था मिलाउन अनुरोध गर्ने भनी मन्त्री स्तरीय निर्णय भएको जानकारी गराएको छ। अनुराज सुब्बाले 2079 श्रावण 4 गते ज्ञापन पत्र र भाद्र 30 गते स्मरण पत्र बुझाउँदै सम्पूर्ण सरकारी र सामुदायिक विद्यालय तथा क्याम्पसहरूका विद्यार्थीहरूलाई अस्पतालहरूमा ओपीडी सेवा निःशुल्क र सबै खाले उपचारमा 50% सहुलियत सुनिश्चित गरियोस् भन्ने जोरदार माग राखेको थियो। हाम्रो मागलाई सम्बोधन गर्दै 2079 असोज 9 गते स्वास्थ्य मन्त्रालयको मन्त्री स्तरीय निर्णय अनुसार सरकारी अस्पतालको ओपीडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने भएको छ। सबै साथीहरू यो महत्त्वपूर्ण निर्णय चाहिँ हामीलाई गरेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। विद्यार्थीको परिचय पत्रको आधारमा सहुलियत दिने अस्पतालहरूमा कान्ति बाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग, परोपकार प्रसुति तथा स्त्री रोग, आयुर्वेद चिकित्सालय लगायतका देशभरका 27 वटा अस्पताल छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ओली सरकारले अध्ययन बिना रेल निर्माण गर्ने योजना बनाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको आरोप। स्वदेशी लगानीमा पूर्व पश्चिम रेल बनाउन नसक्ने स्पष्टोक्ति। राष्ट्र बैङ्कको स्वायत्ततामाथि अर्थमन्त्रीको हस्तक्षेप। चुनावको मुखमा उद्योगी व्यापारी सङ्घको साठगाँठमा बैङ्कको ब्याजदर नियन्त्रण गर्ने तयारी। ब्याजदरको विषयमा अध्ययन गर्न समिति गठन। र स्थानीय सरकारले सडक बनाउने नाममा ट्रेकिङ क्षेत्र मास्ने काम गरेको ट्रेकिङ व्यवसायीहरूको गुनासो। पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्नेमा सभामुख सापकोटाको जोड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।